बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अंतर्गत टैक्सेसन सब्जेक्ट को लस सेट अफ एंड कैरी फरवर्ड अफ लसेस च्याप्टर में छौं हामी र यो च्याप्टर खास गरी इन्भेस्टरहरूलाई वा बिजनेसम्यानहरूलाई प्रिभियस इयरको लसहरूलाई पनि हामी एडजस्ट गर्न पाउने सुविधा दिएको हो र त्यसरी चाहिँ लसलाई एडजस्टमेन्ट गर्न सकियो भने इन्भेस्टरहरू र बिजनेसम्यानहरूलाई चाहिँ केही हदसम्म भए पनि बिजनेस ट्रान्ज्याक्सन गर्नका लागि इन्भेस्टमेन्ट ट्रान्ज्याक्सन गर्नका लागि अर्निङका लागि केही कन्सेसन हुन्छ भन्ने उद्देश्यले इन्कम ट्याक्स एक्ट 2058 ले बनाएको प्रोभिजन हो र लस सेट अफ भन्ने बित्तिकै हामी के बुझ्छौँ भने इन्टरहेड एडजस्टमेन्टको कुरा आउँछ। जस्तो सियरलाई सोल्ड गर्दा भएको लसलाई सियरकै गेनबाट चाहिँ हामी एडजस्टमेन्ट गर्छौँ, अर्थात् तपाईको चाहिँ जस्तो क्यापिटल लसहरू छ भने त्यसलाई क्यापिटल गेनबाट नै सेटअप गर्छौँ, अनि इन्भेस्टमेन्टका लसहरू छन् भने इन्भेस्टमेन्टकै गेनबाट सेटअप गर्छौँ हैन। यी सब कुरा के हुन्छ भन्दा लस सेटअपसँग सम्बन्धित वा एडजस्टमेन्टसँग सम्बन्धित कुरा छ। त्यस्तै क्यारी फरवर्ड अफ लसेस भनेको हामी अघिल्लो वर्षको लसहरूलाई आउँदो वर्षहरूमा सेटअप गर्दै जाने, अर्थात् त्यसलाई चाहिँ हामी एडजस्ट गर्दै जाने सिस्टम, त्यस्तो चाहिँ प्रोभिजनसँग सम्बन्धित छ। अब यहाँनिर क्यारी फरवर्डसँग सम्बन्धित केही प्रोभिजनहरू छन् र उक्त प्रोभिजनहरूतर्फ जाउँ। जस्तो नेपालमा रन गरेको कुनै पनि नर्मल बिजनेस हो र नर्मल बिजनेस रन गर्दा यदि लस भएको छ भने त्यो लस भएको पिरियडदेखि आउँदो 7 वर्षसम्म चाहिँ भएको गेनबाट उक्त लसलाई चाहिँ सेटअप गरेर बाँकी बचेको इन्कममा मात्रै नेपाल गभर्मेन्टलाई चाहिँ ट्याक्स पेमेन्ट गर्दा हुन्छ हैन। त्यस्तै इन्भेस्टमेन्ट लसको पनि प्रोभिजन त्यस्तै नै छ हैन। जस्तो अहिलेको साल इन्भेस्टमेन्ट गर्दा यदि लस भइदियो भने त्यसलाई हामी आउँदो 7 वर्षसम्म इन्भेस्टमेन्टबाट भएको गेनमा चाहिँ त्यसलाई एडजस्ट गर्न पाउने, सेटअप गर्न पाउने प्रोभिजन छ। त्यस्तै नर्मल बिजनेस भनेर अघि मैले भने नर्मल बिजनेस र अर्को फेरि के छ भने नर्मल बिजनेस भन्ने बित्तिकै हामी ट्रेडिङ बिजनेसहरू, स्पेशल इन्डस्ट्रीहरू यी सबै पर्छन्। तर त्यो बाहेक फेरि अरू के छ भने जस्तो पेट्रोलियम बिजनेससँग रिलेटेड, अनि इलेक्ट्रिसिटी प्रोजेक्टसँग हैन, इलेक्ट्रिसिटी जेनेरेसनसँग, पावर हाउससँग रिलेटेड कुनै पनि के अरे इन्टिटी छ भने, अनि त्यस्तै कुनै पनि इन्टिटी बुट र बोर्ड सिस्टमबाट इस्टाब्लिस्ड भएको छ भने ती सबै इन्टिटीहरूलाई चाहिँ उनीहरूको अहिलेको वर्षको लसलाई आउँदो नेक्स्ट 12 इयरसम्म चाहिँ सेटअप गर्न पाउने प्रोभिजन इन्कम ट्याक्स एक्ट 2058 मा व्यवस्था गरेको छ। यी यससँग सम्बन्धित नोट्सहरू पनि हामी कर्मैसँग लेख्दै पनि जाउँ हैन, अनि त्यही कुराहरू डिस्कस पनि गर्दै गरौँला। र यो इक्जामको पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट च्याप्टर नै हो हैन। अब इक्जाममा हामीहरूलाई 7 मार्क्सको क्वेसन यो च्याप्टरबाट आउँछ। लङ क्वेसनमा राख्दाखेरि डेप्रिसिएसन र अनि क्यारी फरवर्ड दुईटैको क्वेसनलाई मिक्स गरेर भन्नाले दुईटा अलग अलग ए र बी गराएर त्यसरी चाहिँ क्वेसन सोधेको पाइन्छ। तसर्थ यो च्याप्टरबाट चाहिँ हाम्रो 7 मार्क्सको क्वेसन बेसिकल्ली आउने गरेछ। र यसका प्रोभिजनहरू नोट्सहरूतर्फ जाउँ हैन। नोट्समा फर्स्टमा जाउँ, normal business loss can be carried forward up to the next 7 year। आउँदो 7 वर्षसम्म चाहिँ हामी के गर्न सक्छौं, सेटअप गर्न सक्छौं। जसरी बिजनेस लस नर्मल बिजनेस ट्रान्ज्याक्सन छ भने त्यसलाई चाहिँ नेक्स्ट 7 इयरसम्म हामी क्यारी फरवर्ड गर्न सक्छौं। तर के छ भने बुट रिलेटेड र यो पेट्रोलियम बिजनेससँग रिलेटेड छ भने त्यस्तो किसिमको एन्टिटीले आफ्नो लसलाई चाहिँ नेक्स्ट 12 इयरसम्म सेटअप गर्न पाउँछ हैन। तसर्थ मैले यहाँ सेकेन्ड नम्बरको दोस्रो नम्बरको नोटमा लेख्ने भए
लस अफ पेट्रोलियम बिजनेस, त्यस्तै इलेक्ट्रिसिटी प्रोजेक्ट, any entity established under boot and boat system, boat or boot system, can be carried forward up to the next 12 year, 12 वर्षसम्म चाहिँ सेटअप गर्न सकिन्छ वा पाइन्छ, त्यस्तो प्रोभिजन छ। त्यसै गरेर हामी नर्मल इन्भेस्टमेन्ट लसहरू छ भने त्यस्तो इन्भेस्टमेन्ट लसहरूलाई पनि हामी क्यारी फरवर्ड गर्न पाइने प्रोभिजन छ हैन। तसर्थ इन्भेस्टमेन्ट लस can be carried forward up to the next 7 year, 7 इयरसम्म हामी नेक्स्ट 7 इयरसम्म चाहिँ इन्भेस्टमेन्ट लसलाई पनि क्यारी फरवर्ड गर्न सकिन्छ। त्यसै गरी बिजनेस र इन्भेस्टमेन्ट लस ड्युरिङ द ट्याक्स एक्जाम्सन पिरियड क्यान नट बी क्यारिड फरवर्ड भन्छ हैन। जस्तो बिजनेससँग रिलेटेड र इन्भेस्टमेन्टसँग रिलेटेड लसहरू जुन पिरियडको लस चाहिँ के अरे जुन पिरियड चाहिँ ट्याक्स कन्सेसनको पिरियड छ, अर्थात् 3 इयरसम्म चाहिँ ट्याक्स होलिडे भएको, 10 इयरसम्म चाहिँ ट्याक्स होलिडे, फर्स्ट 10 इयर्ससम्म चाहिँ ट्याक्स होलिडे भएको त्यस्तो कन्डिसन छ भने त्यो ट्याक्स होलिडे भएको अर्थात् ट्याक्स एक्जाम्सनको ड्युरेसनमा भएको लसलाई चाहिँ फर्दर इन्कम इयरहरूमा चाहिँ सेटअप गर्न पाइँदैन, अर्थात् क्यारिड फरवर्ड गर्न पाइँदैन। तसर्थ त्यो नोट पनि हामी यहाँ लेखौँ हैन। बिजनेस और इन्भेस्टमेन्ट लस during the tax exemption period, cannot be carried forward, भनेर हामी यसरी नोट लेख्छौं। यदि हामीलाई कुनै फर्स्ट 3 इयरसम्मको चाहिँ त्यो कम्पनी दिएको छ र त्यो कम्पनीको चाहिँ पहिलो 3 वर्षको चाहिँ ट्याक्स पेमेन्ट गर्नु पर्दैन, ट्याक्स होलिडे छ, ट्याक्स एक्जाम्सन छ भनेर भन्छ भने, अनि त्यति बेला चाहिँ के हुन्छ भने त्यो पहिलो 3 वर्षको लसलाई हामी फर्दर इन्कम इयरहरुमा सेटअप गर्न मिल्दैन भन्न खोजेको यो प्रोभिजनले। त्यसै गरी अर्को प्रोभिजनतिर जाउँ। अर्को प्रोभिजन भनेको कुनै पनि डोमेस्टिक बिजनेसमा लस छ भने, डोमेस्टिक बिजनेस नेपाल भित्र नै सञ्चालन गरेको कुनै पनि बिजनेस छ भने त्यस्तो बिजनेस यदि लसमा छ भने ग्लोबल इन्कमबाट हामी सेटअप गर्न पाउँछौं। तसर्थ त्यसमा पनि जाउँ। डोमेस्टिक बिजनेस लस can be set off लेखौं हैन, can be set off against global income, from any source। यो एनी सोर्स भनेको बिजनेस
एज वेल एज इन्भेस्टमेन्ट। बिजनेसको इन्कमबाट पनि हुनसक्छ र इन्भेस्टमेन्टको इन्कमबाट पनि हुनसक्छ। ग्लोबल जुनसुकै कन्ट्रीको गेन छ भने पनि डोमेस्टिक बिजनेस लसलाई चाहिँ हामी सेटअप गर्न सक्छौँ वा एडजस्ट गर्न सक्छौँ। त्यस्तै 6 नम्बरमा फरेन बिजनेस लस can be adjusted with income from foreign country from any source, that means business as well as investment। अब यो प्रोभिजन के हुन्छ भने क्यान बी सेट अप विदिन अ सेम कन्ट्रीको कुरा पनि हो हैन। क्यान बी सेम कन्ट्री पनि सम्झिनु पर्यो। जस्तो इन्डियामा कुनै पनि बिजनेस रन गर्नुभयो भने र इन्डियाबाटै अन भएको जुन इन्कमहरू छ भने त्यस्तो इन्कमबाट हामी चाहिँ सेटअप गर्न सक्छौँ। सेम कन्ट्रीकै हुनु पर्यो। अन्य कन्ट्रीको हो भने पाकिस्तानको भुटानको छ भने त्यो अवस्थामा चाहिँ सेटअप गर्न सकिँदैन। त्यसै गरेर हामी 7 नम्बरको प्रोभिजनमा जाउँ। डोमेस्टिक इन्भेस्टमेन्ट लस can be set off against global investment income। अब ग्लोबल इन्भेस्टमेन्ट इन्कम भन्ने बित्तिकै हामी के बुझ्नु पर्यो भने डोमेस्टिक इन्भेस्टमेन्ट इन्कम पनि हुनसक्छ र फरेन इन्भेस्टमेन्ट इन्कम पनि हुनसक्छ। इन्भेस्टमेन्ट लसलाई पनि हामी बिजनेस इन्कमबाट सेटअप गर्न पाइँदैन। त्यसै गरेर फरेन इन्भेस्टमेन्ट लस छ भने फरेन इन्भेस्टमेन्ट लस can be set off against with investment income of same country। सेम कन्ट्रीको इन्भेस्टमेन्ट इन्कमबाट मात्रै हामी सेटअप गर्न पाइन्छ। फरेन इन्भेस्टमेन्ट लस छ भने डोमेस्टिक इन्भेस्टमेन्ट गेनबाट भने त्यसलाई सेटअप गर्न पाइँदैन। त्यसै गरेर हामी 9 नम्बरमा जाउँ। 9 नम्बरमा के छ भने यदि हामीसँग चाहिँ क्यापिटल गेनहरू छन्, क्यापिटल लसहरू छ भने त्यस्तो क्यापिटल लसलाई हामी इन्टर हेड एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। इट मिन्स त्यो मैले भन्न खोजेको कुरा के भयो भने यदि क्यापिटल गेनै छ भने त्यो क्यापिटल गेनबाट हामी सेटअप गर्छौँ हैन। तसर्थ capital loss can be adjusted with capital gain forever। सधैँ पाइन्छ। यसको लागि निश्चित ड्युरेसन चाहिँ हुँदैन। क्यापिटल लस छ भने त्यो क्यापिटल गेनबाट हामी सेटअप गर्न पाउँछौँ। अनि त्यसै गरी एउटा प्रोभिजन यो सेटअपसँग सम्बन्धित भन्दा पनि कुन कन्डिसनमा चाहिँ हामी डोनेसन र
रिसर्च एन्ड डेभलपमेन्ट कस्टहरूलाई चाहिँ सेटअप गर्न अर्थात् हामी डिडक्सन गर्न पाइँदैन त, त्यो प्रोभिजन पनि हामी जान्न जरुरी छ। जस्तो डोनेसन एन्ड रिटायरमेन्ट कन्ट्रिब्युसन, डोनेसन र रिटायरमेन्ट कन्ट्रिब्युसन कुन कन्डिसनमा हामी डिडक्सन गर्न पाउँदैनौँ त हैन। डोनेसन एन्ड रिटायरमेन्ट कन्ट्रिब्युसन आर नट allowed for deduction if there is no assessable income। अब एसेसेबल इन्कम चाहिँ छैन भने, इट मिन्स लसमा छ भने, एसेसेबल इन्कमै नभएको अवस्थामा चाहिँ हामी डोनेसन र रिटायरमेन्ट कन्ट्रिब्युसन चाहिँ हामी क्लेम गर्दैनौँ। डोनेसन र रिटायरमेन्ट कन्ट्रिब्युसन क्लेम गर्न पाइँदैन भन्ने कुरा चाहिँ हामी यो नोट पनि सँगसँगै लेख्नुपर्ने हुन्छ। लगभग हामीहरूलाई सेट अफ एन्ड क्यारी फरवर्ड अफ लसेसमा इम्पोर्टेन्ट भएका नोट्सहरू यिनै नै हुन् र यससँग सम्बन्धित अर्थात् क्यारी फरवर्डमा चाहिँ कस्तो किसिमको फर्मेटका आधारमा हामी सल्युसनहरू गर्ने हैन, कस्तो कस्तो मोडालिटीको क्वेसनहरू आउँछ भन्नका लागि भने अघिल्लो क्लासमा, अब आउँदो क्लासमा भने म तपाईहरुलाई त्यससँग सम्बन्धित कन्सेप्ट दिने नै छु। तबसम्मका लागि यहाँहरुसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।